खाइ खाने के हो त भनिदिहाल्छु। मेरो नाम समिना हो। अनि तिमीहरूको नाम चाहिँ के हो? मेरो नाम अमन हो र उसको नाम साक्षात हो। मेरो नाम साक्षात हो, उसको नाम अमन हो। अनि हजुर कति वर्षको हो? म त 15 years old हो। अनि तिमीहरू चाहिँ कति हो? हजुर 15 years हो, म त 10 years हो। अनि म चाहिँ 12 हो। 10 र 12 भएर नि तिमीहरूको हाइट किन यति सानो छ? खै पो तिमीले बनबिटा खाएनौ कि रे त्यही भएर होला नि, नत्र त हामी पनि त्यही हजुर जस्तो यति ठुलो हुन्थ्यौँ। ए हो र, ठिक छ। तिमीहरू रोक है, म मेरो साथीलाई लिएर आएँ नि। हुन्छ। मेरो साथी आउँदैछ है। हुन्छ। मेरो बहिनी आउँदैछ। ए आयो त हाई गाइस, म आएँ। मलाई नि थाहा छ। कति वर्षको हो? म त 10 years old। ए हो र, म नि 10 years old हो। ए हो र, हामी त सेम पो भयो त। अब मेरो मम्मीले राखेछ, हामीको टाइम भयो, म गएँ है त। बाई बाई बाई। ए ल त बाई दिदी, हामी नि जाउँ है त अब। बाई बाई। हुन्छ र त, गइहालौँ। बाई, तिमीहरू सबैसँग भेटेर बाई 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 बाई। ए साथी, हामी नि जाउँ न त अब। ल त हामी नि जाउँ।